नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म शान्ता दनवार। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी बनाउन प्रधानमन्त्री प्रचण्डको जोड, कार्यक्रमलाई राष्ट्रिय गौरवको रूपमा विकास गर्न आग्रह। वैदेशिक रोजगार कार्यालयलाई सुधार गर्न अध्ययन भइरहेको सामाजिक सुरक्षा मन्त्री अरियालको दावी, श्रमिकलाई 1 घण्टाभित्र नै श्रम स्वीकृति प्रदान गरिने गरी सेवा सुचारू। चितवनको भरतपुर अस्पतालमा उपप्रधान एवं स्वास्थ्य मन्त्रीद्वारा अनुगमन, अस्पतालका समस्या समाधान गर्न पहल गर्ने प्रतिबद्धता व्यक्त। इजरायल गाजा युद्धको 6 महिना पूरा, बन्धक फिर्ता गर्न माग गर्दै हजारौँ इजरायलीको प्रदर्शन। र आइपिएल क्रिकेटमा आज लखनऊ र गुजरात खेल्दै, खेल नेपाली समयअनुसार बेलुका 7:45 सुरु हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी बनाउन भुक्तान व्यवस्थालाई सरल बनाउनु पर्नेमा जोड दिनुभएको छ। 8 स्वास्थ्य बीमा दिवसका अवसरमा आज ललितपुरमा कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले स्वास्थ्य बीमा बोर्डले लागू गरेको सहभुक्तानीको व्यवस्थालाई सेवामैती बनाउनु पर्नेमा जोड दिनुभयो। स्वास्थ्य सेवालाई समानतामूलक ढङ्गले स्वास्थ्य बीमा मार्फत उपलब्ध गराई सुशासन, सामाजिक न्याय र समृद्धिको राष्ट्रिय आकाङ्क्षा पूरा गर्न कार्यक्रमलाई सार्थक र प्रभावकारी बनाउनु पर्नेमा उहाँले बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले बिमितले सेवा लिने प्रक्रिया सरल बनाउने, सेवाको गुणस्तर कायम गर्ने, सेवा प्रदायक संस्थाहरूलाई अझ सेवामैत्री बनाउने लगायतका विषयमा ध्यान दिनुपर्ने निर्देशन दिनुभयो। उहाँले सुशासन तथा वित्तीय अनुशासन कायम राख्ने र स्वास्थ्य बीमा कार्यक्रमबारे प्रभावकारी साक्षरता अभियान सञ्चालन गर्नुपर्नेमा जोड दिनुभयो। बीमा रकमलाई बढोत्तरी गरी स्वास्थ्य कार्यक्रममा आकर्षण एवं प्रभावकारिता बढाउन सरकार प्रतिबद्ध रहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले यस कार्यक्रमलाई राष्ट्रिय गौरवको कार्यक्रमका रूपमा विकास गर्न सकिने बताउनुभयो। ढङ्गले स्वास्थ्य बिमा मार्फत उपलब्ध गराई सुशासन, सामाजिक न्याय र समृद्धिको राष्ट्रिय आकाङ्क्षा पुरा गर्न स्वास्थ्य कार्यक्रमको दायरा वृद्धि गरी यस कार्यक्रमलाई सार्थक र प्रभावकारी बनाउनै पर्दछ। यसका लागि सरकार सधैँ प्रतिबद्ध र सहयोगी रहने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। यस सन्दर्भमा नेपाल सरकारले उच्च प्राथमिकतामा राखी सबै स्वास्थ्य सुरक्षा का कार्यक्रमहरूलाई एकद्वार प्रणालीबाट सञ्चालन गर्ने, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारबाट प्रदान गरिने सेवा तथा सिफारिसहरूमा स्वास्थ्य बिमा कार्ड अनिवार्य गर्ने जस्ता महत्त्वपूर्ण नीतिगत सुधारहरूका लागि गृह कार्य भइरहेकोले निकट भविष्यमै यस कार्यक्रमको मात्रा र गुणमा विकास हुने अपेक्षा पनि गरिएको छ। नेपाल सरकार बिमा रकमलाई बढोत्तरी गरी यस कार्यक्रममा आकर्षण एवं प्रभावकारिता ल्याउन प्रतिबद्ध रहेको व्यवहार पनि म जानकारी गराउन चाहन्छु र यसबारे ठोस गृह कार्य गरिने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। साथै यस कार्यक्रमलाई राष्ट्रिय गौरवको कार्यक्रमका रूपमा विकास गर्न सकिने सम्भावनालाई दृष्टिगत गर्दै आवश्यक अध्ययनका आधारमा यथोचित निष्कर्षमा पुगिने कुरा समेत म स्पष्ट गर्न चाहन्छु। किनकि विकासको बृहत्तर परिभाषामा भौतिक र मानवीय विकास सँगसँगै जोडिएका हुन्छन्। यी कार्यक्रमलाई त्यसरी विकास गर्न सक्दा मानवीय विकास र स्वास्थ्य सेवाका क्षेत्रमा फड्को हान्न सकिन्छ भन्ने पनि मेरो विश्वास छ। विक्रम सम्बत 2090 सबै नेपाली नागरिकलाई सहभागी गराउने उद्देश्यका साथ स्वास्थ्य बिमा कार्यक्रमको प्रचार, प्रवर्धन र विकासका निम्ति सरकारको तर्फबाट आवश्यक पहल लिइने विश्वास पनि म यहाँहरूलाई दिलाउन चाहन्छु। आजै मात्रै पनि हामी स्वास्थ्य क्षेत्रमा केही ठुला परियोजनाहरू जसले प्रत्यक्ष जनताको जीवनमा सकारात्मक प्रभाव पार्छ त्यस्ता परियोजनाको बारेमा नेपाल सरकारले आउँदो नीति कार्यक्रम र बजेटका सन्दर्भमा छलफल सुरु गरेको जानकारी पनि म गराउन चाहन्छु।
उहाँले स्वास्थ्य बीमा कार्यक्रमको सम्भावनालाई दृष्टिगत गर्दै आवश्यक अध्ययनका आधारमा यथोचित निष्कर्षमा पुगिने स्पष्ट पार्नुभयो। कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले बुढानीलकण्ठ नगरपालिकाका ज्येष्ठ नागरिकलाई बीमा प्रमाणपत्र हस्तान्तरण गर्नुभयो। आजबाट उक्त कार्यक्रम 753 स्थानीय तहमा सुरु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले यसै आर्थिक वर्षभित्र उपभोक्ता अदालत गठन गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले उपभोक्ता अदालत गठनका लागि नियम नियमावली मापदण्डहरू यसै आर्थिक वर्षभित्र तर्जुमा गरी उपभोक्ता अदालत गठन गर्न सरकारलाई निर्देशन दिएको हो। उपभोक्ता अदालतको गठनमा देखिएका समस्याका विषयमा आगामी बैठकमा कानुन मन्त्री र उद्योग मन्त्रीसँग थप छलफल गरिने समिति सभापति अब्दुल खानले जानकारी दिनुभयो। उहाँले उपभोक्ता अदालत गठन गर्न कानुनी अडचन भए समितिलाई जानकारी गराउन पनि निर्देशन दिनुभयो। का लागि आवश्यक नियम नियमावली निर्देशिका तथा मापदण्डहरू यसै आर्थिक वर्षभित्रै तर्जुमा गरी उपभोक्ता अदालत गठन कार्यलाई गति दिन नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिने र यसै सन्दर्भमा अर्को प्रस्ताव विकल्पको रूपमा रहेको छ। उपभोक्ता अदालतको गठनमा रहेका समस्याहरूका बारेमा थप छलफल गरी यस अदालतको गठन कार्यलाई गति दिन समितिको आगामी बैठकमा माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री र कानुन मन्त्री जोसँग थप छलफल गर्ने निर्णय गरियो। उपभोक्ता संरक्षण ऐन 2075 दफा 41 उपभोक्ता अदालत गठन गर्ने व्यवस्था भए पनि हालसम्म गठन हुन सकेको छैन। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा समितिले विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकका सम्बन्धमा संशोधनकर्ता सांसदहरूसँग छलफल गरेको छ। सिंहदरबारमा आज बसेको बैठकमा संशोधनकर्ताहरूले विद्यालयहरूमा राजनीति गर्न नपाउने व्यवस्था राख्नुपर्ने धारणा राखेका थिए। साथै उनीहरूले शिक्षकको मर्यादाक्रम निर्धारण गरिनुपर्ने, शिक्षक नियुक्तिमा एकरूपता कायम गर्नुपर्ने लगायत संशोधन राखेका छन्। त्यस्तै विधेयकमा शिक्षकको बढुवा लगायतमा संशोधन परेको छ। विधेयकमा राष्ट्रिय परीक्षा बोर्ड, शिक्षा सेवा आयोगको व्यवस्था गरिएको छ भने विद्यालयको प्रधानाध्यापक छनौट सम्बन्धी व्यवस्था प्रस्ताव गरिएको छ। वैदेशिक रोजगारीमा जाने श्रमिकलाई 1 घण्टाभित्र नै श्रम स्वीकृति प्रदान गरिने भएको छ। वैदेशिक रोजगार कार्यालय ताजलले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै वैदेशिक रोजगारीमा जाने श्रमिकलाई 1 घण्टाभित्र नै श्रम स्वीकृति प्रदान गर्न सफल भएको जनाएको छ। पत्रकार सम्मेलनमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अरियालले नयाँ सफ्टवेयरको प्रयोगबाट 1 घण्टाभित्र नै श्रम स्वीकृति प्रदान गर्न सफल भएको बताउनुभयो। उहाँले विभागमा हुने काम कारबाहीलाई एक्लेयर प्रणालीबाट गर्न सक्ने गरी नीतिगत सुधार गरिएको धारणा राख्नुभयो। एकजना श्रमिकले सबै कागजात पुरा बुझाएको अवस्थामा 2:44 श्रम स्वीकृति पाउन सक्ने गरी काम गरेको र प्रविधिलाई मध्यनजर गर्दै 1 घण्टाभित्र नै श्रम स्वीकृति प्रदान गरिने भएकाले उहाँले बताउनुभयो। उहाँले अब सबै कागजात अपलोड गरेको 1 घण्टामा मोबाइलमा नै श्रम स्वीकृति प्राप्त गर्न सक्ने दावी गर्नुभयो। केही तपाईँको चाहिँ हाम्रा नीतिगत सुधार पनि गर्नुपर्ने देखियो र हामीले मन्त्रालयको तर्फबाट केही नीतिगत सुधारहरू गऱ्यौँ, जुन चाहिँ एउटा मान्छेले मात्रै अध्ययन गरेर एप्रुभ एकजना मान्छेले मात्रै गरे हुने सम्पूर्ण डकुमेन्टहरू पुरा भएको छ, डुप्लिकेसन छैन भने त्यो अवस्थामा 2-3 गर्नुपर्ने जुन एउटा चाहिँ बाध्यकारी अवस्था थियो, जुन चाहिँ काहीँ पनि कुनै पनि कारणले आवश्यक नभएको भन्ने कुरा मन्त्रालयले फाइन्ड आउट गरिसकेपछि हामीले एउटा त्यो एक लेयर प्रणालीबाट गर्न सकिने भनेर केही त्यतातिर गरियो। श्रम स्वीकृति भनेको हामीले बुझ्नुपर्ने 2-3 कुरा यहाँहरूलाई जानकारी नै पक्कै छ, तर पनि म क्लियर पारौँ। एउटा इन्डिभिजुअल श्रम स्वीकृति हुन्छ, जुन चाहिँ व्यक्तिगत रूपमा विदेश जानको लागि व्यक्तिगत रूपमा चाहिँ भिसा प्राप्त गरेर जाने त्यसको हकमा लिने श्रम स्वीकृति, र त्यही इन्डिभिजुअलमा पहिला विदेश गएर वर्किङ भिसामा विदेश बसेर फर्किएर फेरि जाने श्रम स्वीकृति, त्यसलाई हामी पुनः तपाईँको श्रम स्वीकृति भन्छौँ, त्यो चाहिँ श्रम स्वीकृति एउटा, अनि एउटा नयाँ, त्यसपछि एउटा चाहिँ संस्थागत
जति पनि व्यवसायी संस्थाहरुबाट मेन पावरहरुबाट गरिने श्रम स्वीकृति यो दुईटा तीनटा किसिमको श्रम स्वीकृति हुन्छ यो कुनै पनि श्रम स्वीकृतिहरु आजको दिनमा तपाईले अब हामीले एक घण्टा भनेर भनेका थियौ यदि हाम्रो सेवाग्राहीले समयमा उहाँहरुले सबै डकुमेन्ट मिलाएर उहाँहरुले राख्नु भयो भने त्यो चाहिँ डकुमेन्ट त पहिला राख्नु नै पर्यो हिजो पनि राख्नु पर्थ्यो आज पनि राख्नु पर्यो भोलि पनि राख्नु पर्छ त्यो राख्नु भएकोमा हाम्रो अहिलेको अध्ययनले अब एकदमै राम्रोसँग सबै डकुमेन्ट आएको अवस्थामा 2 मिनेट 44 सेकेन्डमा एकजना नागरिकले आफ्नो सबै एकजना श्रमिकले सबै डकुमेन्ट पूरा गरेको 2 मिनेट 44 सेकेन्डमा उहाँले श्रम स्वीकृति पाउन सक्ने गरी हामीले काम गर्यौँ यो काम गर्ने साथीहरू यहीँ हुनुहुन्छ हामी गर्यौँ तर पनि हामीले कथम कदाचित कहिलेकाहीँ तपाईँको हाम्रो अलिकति कम्प्युटरको सिस्टममा स्लो होला किनभने टेक्नोलोजी प्रविधिहरू हाम्रो इलेक्ट्रिसिटी हाम्रो इन्टरनेटको स्पिड यसले केही अर्थ राख्न सक्छ त्यस कारणले चाहिँ त्यसलाई पनि मध्यनजर गरेर हामीले एक घन्टा भनेका छौँ कोही पनि श्रमिकले आफ्नो सम्पूर्ण डकुमेन्ट सिस्टममा अपलोड गरेको एक घन्टाभित्रमा उहाँले आफ्नो श्रम स्वीकृति आफ्नै मोबाइल फोनमा प्राप्त गर्न सक्नुहुनेछ मन्त्री अरियालले वैदेशिक रोजगार कार्यालयलाई थप सुधार गर्न अध्ययन भइरहेको दावी गर्नुभयो नेपाली काङ्ग्रेसका केन्द्रीय सांसद एवं प्रतिनिधि सभा सदस्य चन्द्र भण्डारीले गृहमन्त्री रवि लामिछानेको विषयमा संसदीय बन्नुपर्ने बताउनु भएको छ आज नेपाल प्रेस युनियनको बुटवलमा पत्रकार सम्मेलनमा बोल्दै भण्डारीले प्रजातान्त्रिक व्यवस्था प्रश्न उठेपछि संसदीय छानबिन गरेर प्रश्न पार्नु स्वाभाविक रहेको बताउनु भएको हो उहाँले नेपाली काङ्ग्रेसले सोही अनुसार संसदमा विरोध गरेको प्रश्न पार्नुभयो उहाँले संसदले प्रश्न उठाएपछि विगतमा काङ्ग्रेसका मन्त्री राम शरण महतले पनि राजीनामा दिएको स्मरण गराउनुभयो उहाँले सङ्घ र प्रदेशमा जनप्रतिनिधि र कर्मचारी संख्या आधा घटाउनु पर्ने बताउनुभयो अहिले रहेका 36,000 जनप्रतिनिधि घटाएर 18,000 बनाउनु पर्ने उहाँको भनाइ थियो उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले चितवन स्थित भरतपुर अस्पतालको अनुगमन गर्नुभएको छ आज अस्पताल पुगेर यादवले अस्पतालको आकस्मिक कक्ष ओपिडी कक्ष फार्मेसी लगायत विभिन्न कक्षको अनुगमन गर्नुका साथै भर्ना भएका बिरामीको अवस्थाबारे जानकारी लिनुभएको हो सो कार्यक्रममा मन्त्री यादवले अस्पतालको स्तरोन्नतिका लागि आवश्यक भौतिक संरचना तथा स्वास्थ्य उपकरणको अवस्थाबारे जानकारी लिनुभयो उहाँले अस्पताल प्रशासनले राखे समस्या समाधान गर्न पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो राम्रो सेवा पाएको पहिलाको भन्दा अहिले धेरै अगाडि बढेको र आवश्यकता पनि धेरै छ त्यसले गर्दाखेरि आवश्यकता त धेरै छ तर सेवा पनि राम्रो सेवा धेरै छ सहुलियतमा प्राइभेसीमा विपन्न वर्गले जुन सेवा यहाँ पाउनुहुन्छ त्यो चाहिँ के छ अब ठाउँको अभाव जनशक्तिको अभाव भवनकै अभावले गर्दाखेरि रेली हुनु त्यो स्वाभाविक हो त्यसलाई बिस्तारै बिस्तारै बढाउँदै जानुपर्छ पहिला सुरुको अवस्थामा त्यो एउटा सानो आज यो आधुनिक अस्पताल त्यस्तै उहाँले जनताले चाहेअनुसार काम गर्न नसके पनि स्वास्थ्य क्षेत्रमा सरकारको तत्परताले सेवा प्रवाह कम नभएको दावी गर्नुभयो जनता समाजवादी पार्टी जसपा नेपालका राजनीतिक समिति सदस्य एवं प्रचार प्रसार तथा प्रकाशन विभाग प्रमुख पूर्ण बस्नेतले पार्टीले जेठको अन्तिममा गर्ने भनेको राष्ट्रिय महाधिवेशन तोकेको समयमा नै हुने बताउनु भएको छ पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठकले सचेतनापूर्वक महाधिवेशनको कार्यतालिका बनाएको छ त्यस कार्यतालिका अनुसार कामहरू भइरहेका छन् सङ्गठित पार्टी सदस्यको वितरण जाँचबुझ गर्ने महाधिवेशनमा प्रस्तुत हुने दस्तावेजको मस्यौदा तयार पार्ने काम भइरहेको उहाँले बताउनु भएको छ यस्तै महाधिवेशनको लागि प्रचार प्रसार गर्नेदेखि महाधिवेशनमा बोलाउने पाहुनालाई निम्तो गर्ने काम समेत गर्न थालिएको बस्नेतले जानकारी दिनुभयो जसपाले आगामी जेठ 28 गतेदेखि 30 गतेसम्म मध्य प्रदेशको धनुषामा प्रथम राष्ट्रिय महाधिवेशन गर्ने निर्णय गरेको छ
नेपाल विद्यार्थी संघले सरकार विरुद्ध सिंहदरबार दक्षिण गेट अगाडि प्रदर्शन गरेको छ। जनताको संविधान कार्यान्वयन गर्नुपर्ने, नागरिकको उपचार राज्यले गर्नुपर्ने, निशुल्क शिक्षाको व्यवस्था गर्नुपर्ने लगायतका माग राख्दै नेवी संघले प्रदर्शन गरेको हो। सिंहदरबार क्षेत्रमा नै प्रदर्शन भएपछि प्रहरीले हस्तक्षेप गरेको थियो। सो क्रममा केही विद्यार्थीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। भ्रष्टाचार नियन्त्रणका लागि सरकारले कुनै कदम चाल्न नसकेको, सहकारी प्रकरणमा गृहमन्त्रीमाथि अनुसन्धान गर्नुपर्ने भन्दै उनीहरूले नारा लगाएका थिए। सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति अमर बहादुर थापाले राष्ट्रिय सूचना आयोगले आफ्नो दायित्व पूरा गर्नुपर्ने बताउनु भएको छ। सभापति थापाले आम नागरिकमा सूचनाको हक पहुँच गराउनका लागि स्थापना गरिएका संवैधानिक आयोगको रूपमा रहेको सो आयोगले आफ्नो जिम्मेवारी पूरा गर्नुपर्ने बताउनु भएको हो। राष्ट्रिय सूचना आयोगले आज काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै सभापति थापाले सूचनाको हक माग्दा कुनै कार्यालय, संस्था वा नेताहरूले नदिएको गुनासो आम नागरिकले गर्ने गरेको उल्लेख गर्दै त्यसलाई पूरा गर्ने दायित्व सरकार र संसदको रहेको प्रश्न पार्नुभयो। राज्यका कमी कमजोरीका कारण संविधानमा मौलिक हकको रूपमा राखिएको धेरै प्रावधानहरू कार्यान्वयनमा आउन नसकेको पनि थापाले भन्नुभयो। सभापति थापाले आम नागरिकले सूचनाको हकमा पहुँच विकास गर्ने काममा सरकार र संसदले पनि जिम्मेवार भएर काम गर्नुपर्ने बताउनुभयो। सभापति थापाले नेपालको संविधानमा धेरै अधिकार दिए पनि त्यसलाई कार्यान्वयनमा लैजाने विषय भने कठिन बन्न गएको स्मरण पनि गराउनुभयो। हाम्रो आवाज सेलिब्रेटी बेचबिखनबाट मुक्त समाज भन्ने मूल नाराका साथ स्थापना भएको माइती नेपालको 32 स्थापना दिवसको अवसरमा विभिन्न जनचेतनामूलक कार्यक्रम गरिएको छ। मानव बेचबिखन तथा ओसार पसार विरुद्ध नेपाल भारत सीमा जमुनाहा नाकामा सामूहिक प्रतिबद्धता यात्रासहित पोस्टर पम्पलेट टाँस्नुका साथै वितरण गर्दै ब्यानर प्रदर्शन गरिएको छ। यस्तै कोहलपुर नगरपालिका वडा नम्बर 1 कौशिला नगरमा चेतनामूलक सडक नाटक भूल प्रदर्शन गरिएको छ। सडक नाटक मार्फत दलालहरूले के कस्ता तरिका अपनाई महिला तथा बालबालिकालाई झुक्क्याउँछन्, त्यस्ता दलालबाट कसरी बच्ने, स्थानीय सरकार एवं स्थानीय समुदायको भूमिका कस्तो हुनुपर्दछ भन्ने प्रस्ताइएको थियो। कोहलपुर स्थित समाज सेवा संस्थाका अध्यक्ष विनोद थापाको अगुवाईमा नाटक प्रदर्शन भएको थियो। नाटकको समापन कार्यक्रममा बोल्दै कोहलपुर एकका वडा अध्यक्ष बद्रीप्रसाद जयसीले मानव बेचबिखन विभिन्न माध्यमबाट दलालहरूले गरिरहेको हुँदा सबै सचेत भई यस विरुद्ध लाग्नुपर्नेमा जोड दिनुभयो। माइती नेपालगञ्जका संयोजक केशव कोइरालाले मानव बेचबिखन सबैको साझा समस्या भएकाले यस विरुद्ध सबैको संयुक्त सक्रियता आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा कोहलपुर एकका वडा सदस्यहरू शीतली दमाई, कविराज पुलामी मगर, स्थानीय प्रहरी, युवा विद्यार्थी, सञ्चारकर्मी समेतको उपस्थिति रहेको थियो। माइती नेपालले समुदाय स्तरसम्म स्थानीय विद्यार्थी, युवा अभिभावक समेतको समूह गठन गरी थप सशक्तिकरण गरेर परिचालन गरेको छ। सरकारी तथा गैर सरकारी निकायहरू समेतको दायित्वबोध एवं क्रियाशीलतामा वृद्धि, अन्तर्देशीय संयन्त्र निर्माण एवं परिचालन गर्दै मानव बेचबिखन विरुद्ध निर्मित ऐन नियमहरू समेतको आवश्यकता अनुसार परिमार्जन भएका ऐन नियमको प्रभावकारी कार्यान्वयनका लागि ओकालत गर्ने लगायतका कार्यक्रम गर्दै आएको छ। 2049 साल चैत 24 हाम्रो आवाज सेलिब्रेटी बेचबिखनबाट मुक्त समाज भन्ने मूल नाराका साथ स्थापना भएको संस्थाले मानव बेचबिखन रोकथामका लागि जनचेतनामूलक कार्यक्रमहरू सामुदायिक स्तरसम्म सञ्चालन गर्दै आएको संयोजक कोइरालाले जानकारी दिनुभयो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री जोखबहादुर महराले आफ्नो पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। प्रदेश प्रमुखको कार्यालय बुटवलमा लुम्बिनी प्रदेशका प्रदेश प्रमुख अमिक शेरचन समक्ष मुख्यमन्त्री महराले मुख्यमन्त्री पदको शपथ ग्रहण गर्नुभएको हो। मुख्यमन्त्री महराको सिफारिसमा प्रदेश प्रमुख शेरचनले आजै प्रदेश सरकारमा 3 मन्त्री नियुक्त गर्दै शपथ समेत खुवाउनु भएको छ। महरा नेतृत्वको मन्त्री परिषदमा पहिलो चरणमा एमालेबाट चेतनारायण अर्याल, माओवादीबाट दिपेन्द्र पुन सिजल र जनता समाजवादी पार्टीबाट भण्डारीलाल अहिरले शपथ लिएका छन्। नयाँ सत्ता समीकरणबाट विश्वासको मत लिएपछि
मात्र मन्त्रीपरिषद विस्तार गर्ने तयारीमा रहेको महरा निकटको दाबी छ। महरालाई एमाले, माओवादी, जसपा, लोसपा, नौपा सहित एकजना स्वतन्त्र सांसदले समर्थन जनाएको महराको दाबी छ। शपथ ग्रहणमा निवर्तमान मुख्यमन्त्री दिल्ली बहादुर चौधरी, प्रदेश सभाका सभामुख तुलाराम धरती, एमाले संसदीय दलका नेता लीलागिरी लगायतको उपस्थित रहेको थियो। अब अर्थ समाचार। पछिल्लो 8 महिनामा मोबाइल ब्याङ्किङ कारोबार 78% बढेको छ। नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको फागुन मसान्तसम्ममा मोबाइल ब्याङ्किङ मार्फत कुल 2,91,95,00,000,000 रुपियाँ बराबरको कारोबार भएको हो। 2079 असार मसान्तसम्ममा मोबाइल ब्याङ्किङ मार्फत 1,63,25,00,000,000 रुपियाँ बराबरको कारोबार भएको थियो। समीक्षा अवधिमा 1,28,69,00,000,000 रुपियाँले कारोबार बढेको हो। राष्ट्र ब्याङ्कका अनुसार समीक्षा अवधिमा मोबाइल ब्याङ्किङ प्रयोगकर्ताहरूको सङ्ख्या 2,37,83,000 पुगेको छ। अघिल्लो वर्षको असार मसान्तसम्म यस्तो सङ्ख्या 1,83,07,000 रहेको थियो। यसै गरी समीक्षा अवधिमा 1,87,49,000 बराबरका इन्टरनेट ब्याङ्किङ प्रयोगकर्ताहरू मार्फत 14,33,00,000,000 रुपियाँ बराबरको कारोबार भएको ब्याङ्कले जनाएको छ। गत असार मसान्तमा 1,68,43,000 इन्टरनेट प्रयोगकर्ताहरू मार्फत 15,63,80,00,000 रुपियाँ बराबरको कारोबार भएको थियो। तुलनात्मक रूपमा यो वर्ष इन्टरनेट ब्याङ्किङ प्रयोगकर्ता र कारोबार दुवै घट्न पुगेको हो। अब अन्तर्राष्ट्रिय समाचार। गाजासँग सम्झौता गरेर बन्धक फिर्ता गर्न माग गर्दै इजरायलमा प्रदर्शन भएको छ। इजरायली सेनाले एकजना बन्धकको शव फेला पारेपछि इजरायलको राजधानीसहित मुख्य सहरमा 10,000 प्रदर्शन गरेका बीबीसीले जनाएको छ। प्रदर्शनकारीले तत्काल गाजासँग सम्झौता गरेर बाँकी रहेका बन्धक फिर्ता ल्याउन र शान्ति कायम गर्न माग गरेका छन्। अक्टोबर 7 प्यालेस्टिनिक लडाकु समूह हमासले इजरायलमा आक्रमण गर्दा 253 बन्धक बनाएर लगेको थियो। उनीहरूमध्ये 124 रिहा भएका छन्। बाँकी 129 इजरायली सेनाले अहिलेसम्म 14 शव फेला पारेको छ। 6 महिना पुरा भएको युद्धमा इजरायली सेनाको आक्रमणबाट गाजामा 33,100 धेरैको ज्यान गएको छ। नोभेम्बरमा 1 हप्ताको युद्ध विरामपछि पुनः सुरु भएको वार्तामा कुनै प्रगति भएको छैन। अब खेल समाचार। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज 2 खेल हुँदैछन्। आजको खेलमा दिल्ली र क्यापिटल्स खेल्दैछन्। यो सिजन दिल्ली क्यापिटल्सले 4 खेलमा 1 मात्रै जितेको छ। दिल्ली अन्तिमबाट 2 स्थानमा पुगेको छ। आजको खेल बेलुका 7:45 लखनऊ सुपर जायन्ट्स र गुजरात टाइटन्स बीच खेल हुनेछ। लखनऊले 3 खेलमा 2 जित र गुजरातले 4 खेलमा 2 जित निकालेको छ। गैराती भएको खेलमा राजस्थान रोयल्सले रोयल च्यालेन्जर्स बेङ्गलुरू आरसिबीलाई 6 विकेटले हराएको थियो। जितपछि राजस्थान 4 खेलमा 100% नतिजासहित अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। स्वास्थ्य बिमा कार्यक्रमलाई प्रभावकारी बनाउन प्रधानमन्त्री प्रचण्डको जोड, कार्यक्रमलाई राष्ट्रिय गौरवको रूपमा विकास गर्न आग्रह। वैदेशिक रोजगार कार्यालयलाई सुधार गर्न अध्ययन भइरहेको सामाजिक सुरक्षा मन्त्री अरियालको दावी, श्रमिकलाई 1 घण्टाभित्र नै श्रम स्वीकृति प्रदान गरिने गरी सेवा सुचारू। चितवनको भरतपुर अस्पतालमा उपप्रधान एवं स्वास्थ्य मन्त्रीद्वारा अनुगमन, अस्पतालका समस्या समाधान गर्न पहल गर्ने प्रतिबद्धता व्यक्त। इजरायल गाजा युद्धको 6 महिना पुरा, बन्धक फिर्ता गर्न माग गर्दै 1,000 इजरायलीको प्रदर्शन। र आइपिएल क्रिकेटमा आज लखनऊ र गुजरात खेल्दै खेल नेपाली समयअनुसार बेलुका 7:45 सुरु हुने। हवस् त, जी नेपाल 4K न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।